यसलाई चाहिँ अब तपाईँहरूले आज यहाँनिर यो क्लब जन्मनुको निम्ति पनि एउटा यहाँ सिचुएसन क्रिएट भयो नि तपाईँहरूलाई जरुरी पऱ्यो, जुन प्रकारको अवस्था अघि तपाईँहरूले बताउनु भयो एउटा नानीमा उसको योग्यता छ, क्षमता छ, तर उसलाई चिन्हित गर्नुको निम्ति चाहिँ एउटा माध्यम चाहियो नि, एउटा प्लेटफर्म चाहियो, ऊ स्वयं गएर म चाहिँ यति हो जान्दछु, यो सबै कुरो म नाप्छु, यो तछार्छु भनेर कहीँ गएर उसले आफ्नो परिचय दिनु सकेन, तर क्लबको द्वारा चाहिँ यसरी तपाईँहरूले त्यो नानीलाई पुग्नुपर्ने क्षमतामा उसको योग्यताको कदर कसरी हासिल गराउने हो त्यो कुरोको एउटा प्लेटफर्म बनेर तपाईँहरूले काम गरिदियो भने साँच्चै नै त्यो नानीको भविष्य पनि बनिनेछ अनि हाम्रो गाउँको नाम पनि अगाडि बढ्नेछ भन्ने म कुरोमा जोड दिन्छु। तपाईँहरूले जुन कुरा चाल्नु भएको छ त्यो तपाईँहरूलाई त्यो अनुभूति छ, त्यो परिस्थितिले नै यो क्लब जन्माउनु कर लागेको छ, त्यसमा मेरो अरू केही भन्नु छैन। एकदमै दीर्घायु चलाउनुको लागि चाहिँ सबैले निस्वार्थ भावले काम गर्नु पर्यो। अर्को कुरो जहाँ ट्रान्सपेरेन्सी हिसाब किताबको एकदमै ट्रान्सपेरेन्सी गरेर राख्नुहुन्छ त्यतिकै क्लब फस्टाएर मौलाएर जान्छ। जहाँ हिसाब किताब तपाईँहरूले छुपाउनुहुन्छ हिसाब किताबै बिना तपाईँहरू चल्नुभयो भने चाहिँ त्यो सफल हुँदैन, सक्सेस हुँदैन। यो एकाउन्ट जबसम्म तपाईँहरूले क्लियर राख्नु सक्नुहुन्न तबसम्म सबको मनमा क्लब मेम्बरभित्रदेखि लिएर गाउँ समाजभित्रै जम्मैलाई मनभित्र चाहिँ एउटा सङ्कुचित भावनाले कोट्याइ बस्छ। यिनीहरूले पैसा पो खाए कि बस्नु भएको पैसा यिनीहरूले कहाँ लगेर के खाए कि भन्ने हुन्छ। अर्को कुरो अब यो क्लब सफल गर्नुको निम्ति तपाईँहरूलाई टिप्स यो भयो। अर्को कुरा चाहिँ के छ भने पोलिटिकलाइज हुनु भएन, त्यसको सामाजिक संस्था चाहिँ पोलिटिकलाइज हुनु भएन। पोलिटिकलाइज भयो भने चाहिँ पोलिटिकलहरूले चाहिँ के पोलिटिकल पार्टी मेम्बरहरूले चाहिँ के गर्नु खोज्छ भने भोट हट्याउनुको लागि हुने पनि नहुने पनि बोलेर त्यहाँनिर आश्वासन दिएर गएको हुन्छ। तर क्लब फर्म जब फर्म भएपछि चाहिँ क्लबको चाहिँ अगाडि एउटा एम्स एन्ड अब्जेक्ट जुन छ नि त्यसलाई चाहिँ गोल राखेर हामीले काम गर्नु पऱ्यो। पोलिटिकलाइज भयो भने चाहिँ त्यहाँ चाहिँ सबै आउँछ, धर्म पनि आउँछ, जात पनि आउँछ, हो तलमाथि त्यो उच्च निच धनी गरी जम्मै आउँछ। त्यसो भएपछि चाहिँ त्यहाँनिर फ्र्याक्सन भइहाल्छ त्यो क्लबमा चाहिँ, त्यो भएर चाहिँ क्लब कहिले पनि फस्टिँदैन। होइन हाम्रो यहाँ आगामी जुन हामी बिचमा यत्रो सहयोग दिएर आउनुवाला के जरुरी छ, तर पनि उहाँको भावना एकदम निस्वार्थ थियो नि होइन। यो गाउँको नानीहरूले पनि यहाँ पनि यो क्षमता लुकेको नानीहरू छ, यो नानीहरूले केही सहायता पायो भने अगाडि आउनेछ, उनीहरूमा पनि भएको क्षमतालाई अरूले देख्नु पाउनेछ भन्ने उहाँको भावना छ। उहाँले र निस्वार्थ पाराले हामीले उहाँलाई के दिन सक्छौँ, सक्दैनौँ होइन। उहाँको एउटा निस्वार्थ भावले यहाँनिर सहयोग पुर्याइदिनु भएको छ। यी वही प्रकारले हामी समाजलाई अगाडि बढाउनुको निम्ति चाहिँ यसरी नै निस्वार्थपूर्ण अगाडि हामीले दिनु पऱ्यो। म सधैँ हाम्रो क्लबमा पनि यही कुराहरू भन्ने गर्थेँ, यहाँ पनि आज यही भन्छु कि घरभित्र एउटा परिवारभित्र जब प्यारेन्ट्सहरू आमा बाउ हुनुहुन्छ है, उहाँहरू नै ठिक भइदिएन, उहाँहरू नै सही ढङ्गमा चलिदिएन भने नानीहरूले शिक्षा दीक्षा राम्रो पाउन सक्दैन होइन। पोजिटिभभन्दा नेगेटिभ चाहिँ बेसी छ अरे है, बिगार्ने छ। त्यो पोजिटिभमा आउनुको लागि चाहिँ सही बाटोमा आउनुको लागि चाहिँ एउटा बाटोमा आउनुको लागि चाहिँ हजारवटा नेगेटिभ बाटोहरू चाहिँ थुन्यो भने मात्रै त्यो पोजिटिभमा ऊ केन्द्रित भएर आउँछ। त्यो हजार बाटोमा चाहिँ अब हामी सतर्क रहनु, मैले एउटा सिङ्गल पेनी पनि तपाईँहरूको व्यावसायिक क्लबमा दिएको छुइनँ, र अब उसो एक जरुरी पऱ्यो भने तपाईँहरूलाई सहायता गर्नुको निम्ति आर्थिक अवस्थामा भयो या जो कुनै पनि क्षेत्रमा तपाईँहरूको सहायताको निम्ति म तयार छु। तपाईँहरूलाई जरुरी छ जस्तै अब भर्खर अफिस इस्टाब्लिस हुँदैछ, अफिसमा चाहिने कति कुरोहरू फर्निचरहरू के केहरू भयो त्यसमा हुनसक्यो भने म पनि सहायता गर्नेछु, यही नै दिन्छु भनेर चाहिँ म भनिदिनु। तपाईँहरूको अब आवश्यकता अनुसार के जरुरी पर्छ त्यो कुरोहरूको लागि ध्यानमा लिएको छु, अघि नै मैले रुममा बस्दाखेरि
अन्तमा सबै तपाईँहरूको यो अझै खुसी भएर जाओस्, प्रोग्रेस भएर जाओस्, तपाईँहरूको जुन एम्बिसन छ त्यो कुरा हासिल हुन सकोस्, समयअनुसार तपाईँहरू अगाडि बढ्नुहोस्, सबै हाम्रो मसिनो नानीहरूलाई एकदमै गाइड दिनु, अनुसारको सामानहरू दिनु है, सबै कुरा समय अनुरूप चल्नु सक्नुपर्छ हामीले दाँजो गरेर भन्दाखेरि पुरानो कति कुरोहरूलाई फेरि थाल्नु पनि भएन, कति कुरोलाई एकदमै सञ्चय गरेर पनि राख्नु जरुरी छ, यो कुरो तपाईँहरूले सञ्चय गर्नुहोस् राख्नुहोस् बुझ्नुहोस्। मेरो भन्ने कुरा थुप्रै भए तापनि यहीँनिर आजलाई चाहिँ समाप्त गर्न चाहन्छु, धन्यवाद।